आदरणीय दर्शकवृन्द नमस्कार दयती सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ दर्शकवृन्दहरू सन् 2021 को तथ्याङ्क हेर्ने हो भने विश्वभरमा झन्डै 3 अरब 50 करोड मानिसहरूमा आर्थराइटिस अर्थात् जोर्नी दुख्ने समस्या पाइन्छ संयुक्त राज्य अमेरिकाको कुरा गर्ने हो भने पनि त्यहाँ 24% वयस्कहरूमा कुनै न कुनै प्रकारको आर्थराइटिस देखिएको छ र विश्वभरमा झन्डै 25 करोड 70 लाख मानिसहरूमा आर्थराइटिसकै कारणले गर्दा आफ्नो दैनिक क्रियाकलाप र दैनिक जीवन गुजार्न समेत मुस्किल परिरहेको छ यसर्थ आज हामी यो कार्यक्रममा आर्थराइटिस के कारण हुन्छ बात भन्नाले के बुझ्ने यिनै विषयहरूको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर प्रयुष शर्मा डाक्टर स्वागत छ कार्यक्रममा थ्याङ्क यू आरामै हुनुहुन्छ नि हजुर डाक्टर आज भोलि नि होइन धेरै बिरामीहरूले अलिकति जोर्नीहरू दुख्यो मांसपेसीहरू दुख्यो भने मलाई आर्थराइटिस छ भन्नुहुन्छ कि यो आर्थराइटिस भन्नाले चाहिँ हामीले के बुझ्ने त आर्थराइटिस भन्नाले चाहिँ कुनै पनि जोर्नी दुख्ने सुन्निने कहिलेकाहीँ रातो तातो हुने यो सबै कन्डिसनको एउटा कम्बिनेसनलाई यसलाई आर्थराइटिस भनेर बुझिन्छ हजुर अनि आर्थराइटिस चाहिँ के कारणले गर्दा जोर्नीहरू सुन्निन सक्छन् त आर्थराइटिसको कारणहरू धेरै हुन्छ हजुर जस्तै सबभन्दा कमन आर्थराइटिस बुढेसकालमा हुने ओस्टियो आर्थराइटिस भन्छ त्यो ओस्टियो आर्थराइटिस भनेको बिस्तारै यो जोर्नीहरू खिँदै जाने र विशेष गरी घुँडालाई इफेक्ट गर्ने यो ओस्टियो आर्थराइटिस हो त्यस्तै गरेर त्यो बाहेक अरू एज स्पेसिफिक कुनै कुनै केटा मान्छेमा धेरै हुने आर्थराइटिस हुन्छ कुनै केटी मान्छेमा धेरै प्रकारको आर्थराइटिस छ मेबी मोर देन 200 टाइप्स आर्थराइटिस हुनसक्छ तर कमनमा त्यही ओस्टियो आर्थराइटिस अनि अरू रिमाटोइड आर्थराइटिस कहिलेकाहीँ एङ्कालोजिङ स्पोन्डिलाइटिस भन्ने हुन्छ एउटा त्यसमा पनि आर्थराइटिस हुन्छ अनि युरिक एसिड बढ्दाखेरि पनि आर्थराइटिस हुन्छ त्यस्तै गरेर रगतको नलीको बात भन्छ कुनै कुनै यसले चाहिँ ब्लड भेसल्सलाई अफेक्ट गर्ने र सँगसँगै जोइन्ट्स पनि दुख्ने यो आर्थराइटिस भयो यो भित्रभित्र पनि सब टाइप्सहरू छ र यो सब टाइप्सहरू सबै गर्दाखेरि धेरै किसिमको आर्थराइटिस छ हजुर भनेपछि आर्थराइटिस त एकदमै भेग विषय भयो होइन आज हामी धेरै जसो देखिने हामी नेपालीहरूले बुझ्ने बात भन्छ नि डाक्टर त्यसको कुरा गरौँ होइन यो बात भनेको चाहिँ के हो बात रोग किन हुन्छ र कस्ता मानिसहरूलाई बढी मात्रामा देखिन्छ बात भनेको एउटा भेग टर्म भयो यो नेपालीले अब ठाउँ ठाउँमा आफ्नो ठाउँ स्पेसिफिक प्लेस स्पेसिफिक रिजन स्पेसिफिक नाम राखेको छ जस्तै कसै कसैले आम बात भन्छ यो पहाडी भेगतिर तराई भेगतिर कसै कसैले अब गठिया अथवा गेठिया भनेर भन्छ त्यस्तै पश्चिमी पहाडी भेगतिर कसैले रागन भन्छ कसैले खडजुरो भन्छ आफ्नै आफ्नै नाम राखेको छ तर बात भन्नाले हामीले अब युजुअली हाम्रो गाउँघरमा बुझिने चाहिँ यो हात गोडाको जोड्नीहरू बाङ्गिने समस्या बिस्तारै दुख्दै दुख्दै बाङ्गिने यो समस्यालाई बात भनेर बुझ्ने गरिन्छ जस्तो लाग्छ मलाई हजुर डाक्टर जस्तो यहाँले भन्नुभयो नि होइन आम बात भन्नुभयो होइन त्यो भनेको रुमाटोइड आर्थराइटिसलाई बुझ्नु पऱ्यो हामीले हजुर होइन त जस्तो कहिलेकाहीँ बिरामीहरूले रगतमा युरिक एसिडको मात्रा बढिरहेको हुन्छ त्यसलाई पनि बात भनेर बुझिराख्नु भएको हुन्छ होइन यो युरिक एसिड र यो रुमाटोइड आर्थराइटिसको फरक के हो र कसरी थाहा पाउने रुमाटोइड आर्थराइटिस भनेको विशेष गरी महिलाहरूमा धेरै हुने एक किसिमको बात हो जुन चाहिँ 45 वर्षदेखि युजली प्राय जसो भनौँ 45 वर्षदेखि सुरु हुन्छ र बिस्तारै बढ्ने फ्रिक्वेन्सी बढ्दै जान्छ अनि यो रुमाटोइड आर्थराइटिसमा चाहिँ बिस्तारै बिस्तारै यो दुखाइ बढ्दै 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 जान्छ जस्तो आज मलाई पेनको दुखाइको मात्रा मेबी 10 मा 5 छ भने भोलि 6 हुन्छ पर्सि 7 हुन्छ इभेन्चुअली ओभर विक्स बिस्तारै बढ्दै बढ्दै विक्स टु मन्थ्समा एकदम सिभियर पेन हुन्छ भने युरिक एसिड चाहिँ केटा मान्छेमा बढी हुने समस्या हो र यसको दुखाइ 81 हुन्छ यसमा चाहिँ गुड डेज एन्ड ब्याड डेज जस्तो आज दुख्यो केही दिनपछि त्यो दुखाइ आफै हराएर जान्छ अथवा कुनै औषधिको प्रयोगपछि त्यो दुखाइ हराएर जान्छ भने पछि फेरि केही समयको अन्तरालपछि त्यो दुखाइ फेरि बल्झिन सक्छ यदि युरिक एसिडको औषधि खाएको छैन भने
Just the एउटा छ नि डाक्टर जस्तो कुनै कुनै बिरामीहरुले भन्नुहुन्छ मलाई बियानी पख चाहिँ बढी मात्रामा गाह्रो हुन्छ झरी बादर परेको बेलामा पनि बढी मात्रामा गाह्रो हुन्छ भन्नुहुन्छ हैन यस्ता लक्षण चाहिँ खास कुन बातमा देखिन्छ एकदम राम्रो क्वेशन सोध्नुभयो यो जुन पनि इन्फ्लामेटरी आर्थराइटिस भन्ने हुन्छ जुन पनि बातमा यस्तो खालको प्रब्लम देखिन सक्छ र स्पेशली रुमेटोइड आर्थराइटिस अनि हजुरले युरिक एसिड भन्नुभयो गाउट Ankylosing spondylitis, this is a very difficult bath, SLE, lupus, and this is a bath. You see, Biani Paka, it is a journey of the company, Sarone. The Bistar, so long the Gaisa gave us a cuculo days any. You subway prakarko, bath colochino. On the contrary, osteoarthritis, soon my journey keen a bath. You keen a bath much a hill days and the carry, come Gaisa gave us. बेलुकी पख धेरै दुख्ने हुन्छ हजुर अनि यो एउटा फेरि डिस्टिंक्ट फिचर हो यो अरु कुनै सपोज अब चोटपटक लागेकै छ भने पनि कसै कसैले बातसँग कन्फ्युज हुनुहुन्छ भने चोटपटक लागेको बेला त कुनै जोड्नी चलाउँदा बढी दुख्छ दुख्छ तर आराम गर्दाखेरि बढी दुख्ने भनेको यो रुमेटोइड आर्थराइटिस एंकलोजिंग स्पोन्डिलाइटिस एसएलई इनहरुको स्पेसिफिक फिचर हो I got the Amicani Kuragaram doctor, you know. Biramilis, Bola Bat Sabonida, Bibina Canicura, Barnu Bagonsa, you know. E. Ogi Hamili Kuragarica, uric acid, and a RA, rheumatoid arthritis boil. In your good cana song of someone that's Hakisina. Definitely uric acid, gout cocana song of someone that's rheumatoid arthritis, cocassi, cana song of someone that's It's my healthy lifestyle. मात्र मेन्टेन गरिराख्यो भने रुमेटोइड आर्थराइटिसमा खासै केही पनि खाना बार्नु पर्दैन अब जस्तै अब रक्सी नखाने चुरोट नखाने त्यो कुरा त सबैजनालाई थाहा छ हेल्दी लिभिङको एउटा पार्ट नै हो अनि त्यस्तै गरेर यो ओइली फुड्स जंक फुड्स अवोइड गर्नुपर्छ बाकी युरिक एसिडमा चाहिँ बार्नु पर्ने कुरा धेरै छ जस्तै रेड मीट खानु हुँदैन सी फुड खानु हुँदैन ओफल्स भन्छ जनावरको भित्रास खानु हुँदैन त्यस्तै गरेर बजारमा पाउने गुलियो पेय पदार्थहरू कुनै पनि खानु हुँदैन अनि अल्कोहोलिक बिभरेजेस कुनै पनि खानु हुँदैन युरिक एसिडमा हजुर त्यस्तै गरेर युरिक एसिडमा खान कम गर्नुपर्ने भनेको कुखुराको मासु माछा अण्डा केडागुडी प्रोटिनको मात्रा धेरै भएको खाने कुराहरू खानु हुँदैन युरिक एसिडमा यो कुराहरू अवोइड गर्नुपर्छ तर अब खानेकुराकै सन्दर्भमा म के थप्छु है हाम्रो समाजमा धेरै तरकारी फलफूल पनि खानु हुँदैन भनेर भन्छन् त्यो चाहिँ होइन त्यो सत्य होइन सबै कुरा खानु हुन्छ यी खानेकुरा बाहेक सबै कुरा खानु हुन्छ हजुर डाक्टर धेरै बिरामीहरुको प्रश्न हुन्छ के अस्पतालमा आउनेहरुले प्रायले यसो जोर्नी मांसपेशी दुख्यो भने रगत टेस्ट गरेर आउनु भएको हुन्छ उहाँहरुले भन्नुहुन्छ कि डाक्टर मेरो युरिक एसिड बढेको छ हैन अनि मेरो चाहिँ आरए चाहिँ पोजिटिभ छ भन्नुहुन्छ के यो आरए पोजिटिभ अनि युरिक एसिड भन्नाले चाहिँ हामीले के बुझ्ने त यसमा म सिम्पल आन्सर दिन्छु हाम्रो बॉडी भनेको यो कुनै मैथमेटिक्स होइन कुनै कुरा बढ्न सक्छ कहिलेकाहीँ युरिक एसिड यतिकै पनि बढ्न सक्छ युरिक एसिड बढेको बेलामा जोड्नी नदुख्न पनि सक्छ र जोड्नी दुखेको बेलामा युरिक एसिड भके बिरामीको पनि युरिक एसिड नबढ्न पनि सक्छ ओके हजुर सो हार्ड एन्ड फास्ट एउटा रिपोर्टमा मात्र डिपेंड भएर केही काम गर्न उचित हैन यसमा लक्षणहरु के छ जस्तो अघि मैले भने केटा मान्छेमा धेरै हुने युरिक एसिड बाथ भनेर भन्ने त्यस्तै गरेर एंकलोजिंग स्पोन्डिलाइटिस केटा मान्छेमा धेरै हुन्छ केटा मान्छे छ एउटा यंग केटा मान्छे एउटा कुनै जोड्नी दुखेर आको छ र सँगसँगै यो सबै टेस्टहरु पनि हामीलाई गाइड मात्र गर्ने हो यसले अब ढाडको बाथ अथवा एंकलोजिंग स्पोन्डिलाइटिस हो कि हैन भनेर हामीलाई गाइड गर्छ त्यस्तै गरेर अघि मैले भने जस्तै आउने जाने क्रमले दुखाइ भइराखेको छ सँगसँगै बेलाबेलामा युरिक एसिड पनि बढेको छ त्यो लक्षणहरूसँग मिल्दो जुल्दो टेस्ट भएपछि मात्र हामीले त्यो डायग्नोसिस हैन निदान गर्ने रोगको निदान आफैमा एउटा गाह्रो कुरा हो निदान भइसकेपछि उपचार रिलेटिभली अलिकति सजिलो नै छ त्यही भएर निदान गर्नलाई जस्ट टेस्टमा मात्र आरए पोजिटिभ कसैले अब रुमेटोइड फ्याक्टर पोजिटिभ युरिक एसिड हाई त्यसमा मात्र डिपेंड गर्नु मिल्दैन डाक्टर जस्तो अघि यहाँले नै भन्नुभयो नि हैन कतिपय अवस्थामा युरिक एसिडको लेभल बढिरहेको हुन्छ तर लक्षण कुनै देखा पर्दैन तर थुप्रै बिरामीहरु देखेको छु के मैले हैन युरिक एसिडको मात्रा बढिरहेको हुन्छ केही पनि लक्षण छैन तर उहाँहरु औषधि खाइ नै राख्नु भएको छ
कि उहाँहरूमा चाहिँ छ कि भोलि मेरो किडनीलाई हान्ने हो कि भन्ने पनि एउटा चाहिँ भ्रम छ. यसमा तपाईँले के भन्नुहुन्छ? त्यसमा चाहिँ युरिक एसिड बढ्दैमा औषधिको प्रयोग गरिहाल्नु पर्दैन. युरिक एसिड बढे सँगसँगै अरू केही त्योसँग रिलेटेड सिम्टम्स छ भने अथवा अरू कुनै रिलेटेड फिचर्सहरू छ भने मात्र हामीले युरिक एसिडको औषधि सुरु गर्ने हो. तर युरिक एसिड लेभल अत्याधिक मात्रामा बढेको छ, जस्तै 10 बढेको छ भने त्यो बेलामा चाहिँ युरिक एसिडको औषधि सुरु गर्नुपर्ने हुन्छ. र त्यो यो सबै कुराहरूमा धेरै रिलेटेड फ्याक्टर्सहरू छन्. एज भयो, युरिक एसिडले कतै केही जोड्नी बिगारेको छ कि छैन, किडनीमा असर गरेको छ कि छैन, यो लगायत धेरै कुराहरू छन्. यो सबै कुराहरू हेरेर मात्र युरिक एसिडको औषधि चलाउनु पर्ने हुन्छ. हजुर डाक्टर, जस्तो रोग निदानको लागि कुनै पनि व्यक्ति जोर्नी मांसपेशी दुख्यो भने रोग निदानको लागि हामीले के कस्ता परीक्षणहरू गर्दछौँ? रोग निदानको लागि हामी सुरुमा के समस्या हो, समस्या नै पहिला हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ. कति दिनपछि आएको छ रिमेटोइड आर्थराइटिसमा भन्ने बिस्तारै हप्तादेखि महिनामा बढ्दै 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 जान्छ. त्यस्तै यो सबै लक्षणहरू कतिको मिल्दोजुल्दो छ त्योसँग जाँचेर हेर्नुपर्ने हुन्छ. कुन कुन जोड्नी कतिको इफेक्ट छ, होइन, कतिको अफेक्टेड छ, त्यो कुरा हेरेपछि मात्र हामी नेक्स्ट स्टेप टेस्टमा जान्छौँ. अनि टेस्टमा स्पेसिफिक टेस्ट छ, जस्तो रिमेटोइड आर्थराइटिसको रिमेटोइड फ्याक्टर भन्ने छ, एसिपिए भन्ने छ, यो सबै टेस्टहरू गर्छौँ. युरिक एसिडको लागि युरिक एसिड मात्र होइन, कहिलेकाहीँ हामीले इभन एक्सरे अथवा हजुरको सिटी स्क्यानसम्म गरेर हेर्नुपर्ने हुन्छ. कहिलेकाहीँ जोड्नीको रस, जोड्नीबाट रस निकालेर त्यसको परीक्षण पनि गर्नुपर्ने हुन्छ. निदानको प्रोसेस लामो छ र यो डिजिज स्पेसिफिक छ. मैले भन्नुपर्दाखेरि यो मैले जति किसिमको बात भने सबैको डिफ्रेन्ट टेस्ट छ. हजुर, अनि सबैको त्यो स्पेसिफिक टेस्टहरू गर्नुपर्ने हुन्छ. हजुर, जस्तो टेस्टकै कुरा गर्दा नि डक्टर, होइन, कुनै एउटा अस्पतालमा गयो त्यहाँ भएभरको सबै टेस्टहरू लेखिएको हुन्छ. हजुर, है, त्यही बिरामी आम बाथकै कुरा गरौँ न, त्यही बिरामी फेरि केही समयपछि निको हुँदैन अथवा भनौँ उसको लक्षणहरूमा कमी आउँदैन, अर्को अस्पताल पुग्छ, फेरि पनि त्यही टेस्ट दोहोऱ्याइएको हुन्छ कि पटक पटक एउटै टेस्ट गरिरहनु पर्ने आवश्यकता छ कि छैन? डेफिनेटली छैन. है, यो रिमेटोइड आर्थराइटिसकै कुरा गर्नुपर्दाखेरि एकपल्ट नेगेटिभ देखियो. रिमेटोइड आर्थराइटिसको टेस्टको मेथोड त्यसमा एउटा मेजर रोल प्ले गर्छ. त्यसले जस्तो रिमेटोइड आर्थराइटिसको टेस्ट रिमेटोइड फ्याक्टर डिफ्रेन्ट मेथड्सबाट हुन्छ. हामीले कमनली यहाँ हाम्रो गाउँघरमा पाउने भनेको रिमेटोइड फ्याक्टर एउटा क्वालिटेटिभ मेथडमा मात्र हुन्छौँ. त्यो क्वान्टिटेटिभ मेथडमा त्यसलाई हामीले क्वान्टिफाई गर्नु पऱ्यो, कति भनेर त्यसको एउटा कट अफ भ्याल्यु छ, योभन्दा बढी भयो भने हो हाइली सस्पिसियस, दिस क्यान बी रिमेटोइड आर्थराइटिस भनेर हामी सस्पेक्ट गर्छौँ. त्यस्तै गरेर यो रिपिट नै गर्नु पऱ्यो. ल, सपोज कसैले रिमेटोइड फ्याक्टर क्वान्टिटेटिभमै लिएर आउनुभएको छ रिपोर्ट भने त्यो नेक्स्ट टाइम हामीलाई शङ्का नै लागिरहेको छ भने आफ्टर 6 कहिलेकाहीँ के हुन्छ भन्दा रिमेटोइड आर्थराइटिस पनि ग्रोइङ फेजमा हुन्छ. अनि त्यो फुल ग्रो नहुन्जेलसम्म हामीले वेट गर्न नै त्यो एउटा वाइज डिसिजन हुन्छ. त्यो भनेको हामीले 6 वेट गरेर फेरि रिपिट गर्न सक्छौँ. त्यस्तै गरेर त्यसमा पनि शङ्का छ भने हामी रिमेटोइड आर्थराइटिसको अर्को एउटा टेस्ट छ, एसिपिए अथवा एन्टिसिसिपी भन्छ, त्यो गरेर हेर्न सक्छौँ. यो जस्ट एउटा एक्जाम्पल मात्र हो, मैले रिमेटोइड आर्थराइटिसको मात्र कुरा गरेको, यो बाहेक अरू डिजिजको पनि डिजिज स्पेसिफिक त्यो सबै कुराहरू छ. हजुर, अनि डक्टर, धेरै बिरामीहरूको पनि प्रश्न हुन्छ कि जस्तो कुनै व्यक्ति रिमेटोइड फ्याक्टर पोजिटिभ भयो भने ऊ पछि फेरि रिमेटोइड फ्याक्टर नेगेटिभ हुनसक्छ कि सक्दैन? पनि हुनसक्छ. अनि इन केस कहिले रिमेटोइड फ्याक्टर नेगेटिभ छ भने त्यसलाई चाहिँ हामीले यो रिमेटोइड आर्थराइटिस लाइफ लङ प्रोसेस हो, यो नियन्त्रणमा छ अथवा कन्ट्रोलमा छ पनि भन्न सक्छौँ. हजुर डक्टर, अब हामी कुरा गरौँ उपचारको. हामी उपचार कसरी गर्छौँ त? जस्तै अलिकति हामी छुट्याउँ रुमाटोइड आर्थराइटिस र युरिक एसिड छुट्याएर उपचार हामी कसरी गर्छौँ? यो दुइटा डिफ्रेन्ट एकदमै दुइटा, फेरि रुमाटोइड आर्थराइटिस र युरिक एसिड कहिले पनि सम्झाइ हुँदैन. हजुर, फरक फरक रोग भयो, दुइटै फरक उपचार पनि फरक ढंग होइन. मैले भनेको यो दुइटा भनेको एकअर्कासँग मिल्दैन. कहिले काहीँ मात्र रुमाटोइड आर्थराइटिस र युरिक एसिड एउटै मान्छेलाई हुन्छ. त्यही भएर यो दुइटाको ट्रिटमेन्ट पनि डिफ्रेन्ट छ, होइन, सबै कुरा डिफ्रेन्ट छ. यो सबैको म एकदम समग्रमा भन्नुपर्दाखेरि रुमेटोइड आर्थराइटिस होस्, गाउट होस्, अरू कुनै पनि आर्थराइटिक डिजिज होस्, यसमा सामान्य उपचार र औषधि उपचार. सामान्य उपचारमा अब जीवनशैली
पहिलो कुरा त जीवनशैलीलाई नै मेन्टेन गर्नुपर्यो राम्रो खानेकुरा खानुपर्यो जङ्क फुड अवोइड गर्नुपर्यो एल्कोहल स्मोकिङ अवोइड गर्नुपर्यो यो सबै कुरा त सबैजनालाई थाहा भएकै कुरा हो त्यस्तै गरेर आफ्नो समस्याको बारेमा बुझ्न पर्यो यो समस्या यो किसिमको बात चाहिँ लाइफ लङ प्रोसेस हो जस्तै अब लाइफ लङ प्रोसेस भनेर मान्छेहरूलाई अवेरनेस के केमा छ भने आजकल डायबिटिज भनेको लाइफ लङ प्रोसेस हो प्रेसर भनेको हो त्यस्तै गरेर कुनै बात भनेको लाइफ लङ प्रोसेस हुन्छ यसको लागि मैले सधैँभरि यो कुरा मेन्टेन गर्नुपर्छ यो जीवनशैलीमा परिवर्तनलाई एडप्ट गरेरै बस्नुपर्छ र नियमित चेकअप गर्न जानुपर्छ मैले अनि नियमित फलोअपमा बस्नुपर्छ नियमित औषधि खानुपर्छ यो सबै कुरा बुझ्न अनिवार्य छ त्यस्तै गरेर जीवनशैलीमा सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको एक्सर्साइज त्यसपछि खानपान अनि यो सबै कुरा बुझ्नु औषधिमा औषधि पनि धेरै प्रकारको औषधिहरू छन् तर त्यसमा पनि अझ सिम्पल बनाउन एउटा दुखाइ कम गर्ने औषधि अर्को यो डिजिज प्रोसेसलाई हल्ट गर्ने अथवा यो रोगको मात्रालाई नियन्त्रणमा राख्ने औषधि बाथको औषधि यो दुई प्रकारको औषधिहरू छ यो दुईवटा औषधिहरू नियमित कसरी खानुपर्छ डक्टरको सल्लाह अनुसार त्यो कन्टिन्यू गर्दा राम्रो हुन्छ अब एउटा प्रश्न डक्टर होइन जस्तो आम बाथको बिरामीहरूको उपचार चलि नै रहेको हुन्छ दुखाइ कम गर्ने औषधि पनि दिइरहेका हुन्छौँ हामीले रोगलाई चाहिँ बढ्न नदिने खालका औषधिहरू पनि दिइरहेका हुन्छौँ होइन हाई डोजमा स्टेरोइडहरू पनि चलाइरहेका हुन्छौँ त्यस्ता बिरामीहरूको उपचार गर्दा गर्दै पनि रोगको जुन क्रम छ त्यो भङ्ग भएको हुँदैन रोग बढ्दै गइरहेको हुन्छ त्यस्ता बिरामीहरूको उपचार चाहिँ कसरी गर्ने त त्यो उपचार सम्भव छ तर अब अलिकति हामी यो अझ बेटर मेडिसिन्सलाई जहिले पनि एभ्रिथिङ कम्स विथ अ प्राइस ट्याग भने जस्तै यो इन्जेक्सनहरू छ यो औषधिहरूले खाने औषधिले काम गरेन भने तर प्रायः जसो रुम्याटोइड आर्थराइटिसको मात्र कुरा गर्नुपर्दाखेरि कन्ट्रोलमा आइराखेको हुन्छ मेबी इट टेक्स टाइम समय लाग्छ तर कन्ट्रोलमा आएको हुन्छ कहिलेकाहीँ एउटा औषधिले पुगेन भने दुईवटाले पुगेन भने तिनवटा कम्बिनेसनमा जान्छौँ हामी कम्बिनेसनले पनि भएन भने त्योभन्दा अझ राम्रो खाले औषधिमा कडा औषधिमा भनौँ कडा औषधिमा जान्छौँ त्यो पनि भएन भने हामीसँग एउटा इन्जेक्सनको उपाय बाँकी हुन्छ त्यो इन्जेक्सन चाहिँ अलिकति एक्सपेन्सिभ छ तर त्यो लगाइसकेपछि धेरै मान्छेहरूलाई राम्रो भएको छ अनि थुप्रै बिरामीहरूको प्रश्न हुन्छ कि होइन युरिक एसिड त सर्टेन टाइम औषधि खायो राम्रो काम पनि गर्छ है यो आमबाथका बिरामीहरूले औषधि चाहिँ कहिलेसम्म खाने त लाइफलङ नै खानुपर्छ आमबाथको बिरामीहरूले युरिक एसिडको पनि सर्टेन क्लोजेस छ जुन बेलामा युरिक एसिडको बिरामीले पनि सधैँभरि औषधि खानुपर्ने पनि हुनसक्छ हजुर कुनै कन्डिसनमा सबैजनालाई होइन हजुर डक्टर अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ जाँदा जाँदै यहाँका आफ्ना सुझावहरू के छन् हाम्रा दर्शकवृन्दहरूलाई मेरो सुझाव भनेको यो आर्थराइटिस अथवा बाथ रोगको धेरै कुराहरू हाम्रो सोसाइटीमा अवेरनेस छैन यो बुझ्नुपर्छ यो कुरा अनि कसैलाई यस्तो खाले लक्षण छ भने डक्टरसँग सल्लाह लिनुपर्छ धन्यवाद डक्टर थ्याङ्क यू